नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला. आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू. आजको श्रृङ्खलामा हामी चाहिँ एकजना संसारकर्मी सँगसँगै गायक भन्न मन पराए मैले. उहाँ धेरै गाना गाइसक्नु भएको छ. अलि चिरपरिचित अनुहार हुनुहुन्छ हाम्रो लागि उहाँ. आज हामी उहाँसँग बसेर चाहिँ केही कुराहरू गर्ने छलफल गर्नेछौँ र केही कुराकानी गर्नेछौँ उहाँको विगत वर्तमान र भविष्यका बारेमा पनि कुरा गर्नेछौँ. उहाँले के सोच्नु भएको छ र के गर्दै हुनुहुन्छ र के गर्ने इच्छा चाहिँ राख्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ. आउनुहोस्, स्टुडियोमा पालिसक्नु भएको छ उहाँ, उहाँलाई स्वागत गरौँ. उहाँ हुनुहुन्छ गायक तथा संसारकर्मी सञ्जीव सौगातजी. स्वागत छ सञ्जीवजी. नमस्कार सर, हजुरलाई धन्यवाद. ढिलै भए पनि यहाँलाई शुभ दीपावलीको चाहिँ शुभकामना र सँगसँगै आज छठ पर्व, हजुर, त्यसको पनि शुभकामना. हजुरलाई पनि, हजुर यो होल बुद्ध टिभी परिवारलाई पनि मेरो तर्फबाट शुभकामना पठाउन चाहन्छु. सञ्जीवजी केमा व्यस्त हुनुहुन्छ चाहिँ अहिले? अब भन्नुपर्दा अहिले त भर्खरै मात्रै तिहार सकियो. अहिलेसम्म गाउँ गइएको थियो, घरमा तिहारको रमाइलो पनि भयो. भर्खरै अस्ति मात्र गाउँबाट फर्किएको बुटोले. त्यसपछि बुटोल फर्किसकेपछि आफ्नै दैनिकी कार्यव्यस्तता, तपाईँको म खास गरी संसार कर्म गर्ने मान्छे पनि भयो संसार कर्ममा, अनि तपाईँको गीत सङ्गीत क्षेत्रहरूमा पनि क्रियाशील हुँदै आइरहेको छु. संसारको कुरा हामी एकछिनपछि एकछिनपछि गरौँला. हजुर, त्योभन्दा अगाडि यहाँको एउटा आफ्नो छुट्टै पहिचान, गीत सङ्गीतको संसारमा पनि रमाउनुहुन्छ है? हजुर. कस्तो छ गीत सङ्गीतको संसार? गीत सङ्गीतको संसार तपाईँको एकदम भनौँ न अब सङ्गीत बिनाको संसार कल्पना गर्न सकिएन भन्छन्, त्यस्तै तपाईँको मलाई पनि अब तपाईँको गीत सङ्गीतमा लागिसकेपछि, गीत सङ्गीतमा डुबिसकेपछि एउटा नसाको रूपमा, एउटा लत भनौँ न, लत भइसकेको छ यो तपाईँको गीत सङ्गीतमा. आफ्नो आनन्द त आनन्द फिल हुन्छ नै, त्यसको अलावा तपाईँको समाजलाई पनि, हाम्रो समाजलाई पनि एउटा आनन्द दिने मनोरञ्जन दिने कार्य भएको हुँदा तपाईँको गीत सङ्गीतले म मात्र होइन जो कोहीलाई पनि आनन्द तुल्याउँछ. सञ्जीवजीलाई आम दर्शकले सुन्नु पाउनु होइन, हजुर, हेर्न पाउनुभयो भने चाहिँ कस्ता गीतहरूमा सुन्न र हेर्न पाउनुहुन्छ? खास गरी म गाउँमा जन्मिएको, गाउँमै हुर्किएको एउटा किसानको छोरो, गाउँले व्यक्तित्व, गाउँले व्यक्ति भएको कारणले गर्दा खास गरी म लोकपारखी, लोकसङ्गीतमै हुर्केँ. लोकसङ्गीतबाटै तपाईँको केही सिक्ने अवसर पाएको कारणले गर्दा म खास गरी लोकसङ्गीतमै तपाईँको अलिकति रुचि राख्नु भएको कारणले लोकगीतहरू चाहिँ मेरा दर्शकहरूले सुन्ने गर्नुहुन्छ. उहाँहरूको लागि मैले लोकसङ्गीत नै पस्कने गरेको छु. यहाँ आफैले लोकको पारखी भन्नुभयो होइन, हजुर हजुर, गाउँको जन्म, गाउँको हुर्काई होइन, हजुर, र सँगसँगै एउटा गाउँको बसाई र गाउँको गाउँले युवक होइन, हजुर, त्यो हिसाबले पनि एउटा आफू लोकपारखी हुनुहुन्छ होइन. लोकपारखी भएकै नाताले चाहिँ यहाँले अहिलेसम्म हजुर कस्ता कस्ता लोक भाकामा चाहिँ आफ्नो स्वरलाई चाहिँ आबद्ध गराउनु भएको छ? मैले भन्नुपर्दा खास गरी अब टिपिकल रूपमा खास गरी लोक हाम्रो समाज मा जो घटनाहरू घटेका छन्, जो जस्तो विगतदेखि नै जुन चल्दै आएको छ लोकगीतको एउटा प्याटर्न, त्यही लोकगीतमा मैले त्यहीलाई अनुसरण गर्दै त्यही किसिमको तपाईँको गाउँले गाउँले परिवेशको लोक भागहरू पस्किँदै आइरहेको छु. यानि कि मैले जुन अहिले पछिल्लो समयमा लोक सङ्गीतमा पनि एकदम विकृति आइरहेको छ, तपाईँको पश्चिमा संस्कृतिलाई अवलम्बन गर्ने होइन, लोकसङ्गीतलाई अलिकति बिगारेर अलिकति ऱ्यापतर्फ लैजाने, अलि आधुनिकतर्फ लैजाने पनि भइरहेको छ. तर मैले त्यसलाई अनुसरण गर्न सकेको छैन, किनकि मेरो मनले नै मान्दैन. म किनकि गाउँबाटै हुर्किएको मान्छे, तपाईँको लोकसङ्गीतको एउटा ठेट ऊबाट आइरहेको भएको कारणले गर्दा मैले टिपिकल रूपमै तपाईँको लोक भाकालाई नै अनुसरण गर्दै आइरहेको छु, ताकि यो नयाँ शैलीतर्फ म उन्मुख भएको छैन. यहाँले अहिलेसम्म जति पनि गीतहरू गाउनुभयो होइन, हजुर, आम दर्शकले जति पनि गीत सुनेर हेर्न पाउनुभयो, त्यो चाहिँ अति नै लोकप्रिय पनि छन् होइन, लोकप्रिय पनि भएर थिए. हजुर, भनेपछि अहिले कस्तो छ भने समाजमा जस्ता खालका घटनाहरू घटेका छन्, जस्तो खालको त्यो अप्रिय सूचनाहरू समाचारहरू आइरहेका छन् होइन, हजुर, त्यो समाचारहरू सूचनाहरूलाई चाहिँ गीत मार्फत ल्याउने काम गरिन्थ्यो. पहिला हामीले एउटा गन्धर्व मार्फत चाहिँ होइन, हजुर, एउटा के भन्छ त्यसलाई अब गाउने शैली थियो, एउटा त्यो सन्देश पुर्याउने चलन थियो, हजुर, तर त्यो अहिले लोप हुँदै हुँदै गएर चाहिँ लोक सङ्गीतमा ढल्कियो होइन, दोहोरीको चलन आयो, प्रचलनहरू आयो. दोहोरीमा पनि विशेष गरेर चाहिँ माया प्रेमका कुराहरू मात्रै गरिन्छ होइन, समसामयिक विषयलाई लिएर चाहिँ गरिँदैन कि कुरा, त्यो किन होला? यस्तो छ, तपाईँको दोहोरीमा माया प्रेमका बढी कुराहरू
भएको छन् त्यो स्वीकार्नै पर्छ खास गरी के छ भने जुन तपाईले गन्धर्व जातिको कुरा गर्नु गन्धर्व जातिले पहिला चाहिँ गाउँ गाउँमा घटेका घटनाहरूलाई तपाईको गाउँदै हिँड्ने ठाउँ ठाउँमा गएर सूचना दिने एउटा भनौं न संचारको पनि काम गर्नु हुन्थ्यो त्यो बेला तर अहिले हराउँदै गयो भन्नुभएको छ किनकि समय अनुसार परिवर्तन हुँदै गएको छ समय अनुसार चाहिँ त्यो हराउँदै गएको छ त्यसलाई स्वाभाविकै मान्नु पर्छ किनकि हामीले अहिले पनि अब गन्धर्व जातिले त्यस्तै गर्दै हिँड्नु पर्छ भन्न खोज्यौँ भने अलिकति हामी पछाडि पर्नु जस्तै हो किनकि अब त्यो बेला संचारको क्षेत्र थिएन हैन उहाँहरूले त्यसलाई पेसा बनाउँदै हिँड्नु भएको थियो एउटा गाउँ गाउँमा गएर घर घरमा गएर जुन आफूले त्यो सूचना प्रवाह गरेकै गरेपछि अलिकति आम्दानी गर्ने अलिकति बनाउन अन्नहरू ल्याउने अनि घर चलाउने गर्नुभएको थियो त्यो एउटा परम्परागत भयो त्यो अब हामी चाहिँ समयअनुसार परिवर्तन हुँदै गर्दा गन्धर्व जातिहरू पनि अब चाहिँ यो शैलीमा आउनु भएको छ अहिले होइन त्यो बेला चाहिँ गन्धर्व जातिहरूले जुन त्यो लोक सङ्गीतको माध्यमबाट ढाल्दै गाउँमा गाउनुहुन्थ्यो भने अहिले चाहिँ अहिले पनि भएका छन् त्यस्ता गीतहरू नहुने भएका नभएका होइनन् जुन चाहिँ अहिले चाहिँ प्रविधिमा अलिकति मान्छे चेन्ज भइसकेपछि प्रविधि मार्फत चाहिँ हामी त्यसरी गइरहेछौँ किनकि लोक सङ्गीतमा पनि तपाईँको जस्तो भनौँ न जुन घटनाहरू भएका छन् जस्तो अब यो अहिले जुन अहिले चर्चित घटनाको कुरा गर्दा निर्मला पन्तको घटनाहरू त्यो घटनाको विषयमा नि गीतहरू बनेका छन् होइन तपाईँको अरू के कुराहरू हाम्रो देशका प्रधानमन्त्रीले बोलेका कुराहरू पनि गीत मार्फत आएकै छन् होइन त्यही नै हो त्यो बेला गन्धर्व जातिले सारङ्गी हेर्दै गाउँ गाउँ गएर सुनाउँथे भने अहिले चाहिँ प्रविधि मार्फत चाहिँ हामीले आजको आजै सुन्न पाइरहेका छौँ त्यति नै फरक हो होइन गन्धर्व जातिले त्यही पेसा नै अँगाल्नुपर्छ भन्ने कुरा होइन उहाँहरू चाहिँ परिष्कृत हुँदै चाहिँ उहाँहरू चाहिँ प्रविधिमा आउन सक्नुपर्छ उहाँहरूको कला उहाँहरूको संस्कृति उहाँहरूको कलालाई चाहिँ प्रविधि मार्फत चाहिँ अब त्यो सानो मासमा होइन ठुलो मासमा चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ भन्ने हामीले मान्यता राख्नुपर्छ होइन र अर्को कुरा तपाईँले जुन माया प्रीतिका कुराहरू गर्नुभयो अब लोक सङ्गीतमा मात्रै होइन हरेक गीत सङ्गीतमा तपाईँको माया प्रीतिका कुराहरू त जोडिएकै हुन्छन् किनकि भन्ने गरिन्छ संसार मायामै अडिएका छ भन्ने गरिन्छ होइन तपाईँको स्वाभाविक रूपमा त्यो माया प्रीतिका गीतहरू आउने आउँछन् नि किनकि हामीले पहिला थिएनन् अहिले माया प्रीतिका गीतहरू बढी आएका छन् भन्ने होइन पहिला पनि थिए तपाईँको हामीले हेरौँ न जस्तो तपाईँको जो के अरे हामीभन्दा अघिल्लो पुस्ताहरू जुन अघिल्लो झलकमान गन्धर्वहरू पनि उहाँहरूले माया गीत पनि गाउ माया प्रीतिका गीतहरू पनि गाउनु भएको छ तपाईँको भक्तमान उहरूले पनि गाउनु भएको छ होइन उहाँहरू जस्तो तपाईँको हेरौँ न जुन पुराना गीतहरू हेर्दा सिरीमा सिरी होइन भन्ने गीतहरू पनि त्योमा अनि मायाकी गीतहरू झल्किएका छन् होइन त्यति बेला थोरै मात्रामा आउँथे तर अहिले चाहिँ प्रविधिको पहुँचले गर्दा तपाईँको धेरै पहुँचले गर्दा अहिले चाहिँ जसले पनि गीत गाउन सक्ने भएको छ कि एकदमै यहाँले भन्नुभयो जस्तै माया प्रीतिका कुराहरू चाहिँ अब मायामा नै संसार ओढिएको छ हजुर र माया छैन भने चाहिँ संसार पनि ढलमल हजुर भने जस्तै अब हरेक गीतमा मात्रै नभएर हरेक संरचनामा चाहिँ माया चाहिँ हुनुपर्छ हजुर त्यो चाहिँ मैले पनि मान्छु होइन जस्तो अब यहाँले अघि कुरा उठाउनु भएको थियो गन्धर्वका कुराहरू लिएर गन्धर्वहरूले एउटा सारङ्गी रेटेर घर घरमा जुन सूचना प्रवाह गर्ने काम गर्नुहुन्थ्यो पहिला एउटा गीतको माध्यमबाट अहिले चाहिँ त्यो अलि निर्मल हुँदै गइरहेको निर्मूल हुँदै गइरहेको तर त्यसलाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ त्यसलाई माथि उत्थान गर्नुको लागि चाहिँ होइन अथवा उहाँहरूलाई चाहिँ सानो संरचनाबाट अल्पसङ्ख्यक समुदायमा हुनुहुन्छ उहाँहरू होइन त्यो समुदायलाई चाहिँ अलिकति चर्चामा ल्याउनको लागि तपाईँ हाम्रो भूमिका होइन एकदमै मैले भने मैले भन्नु खोजेको कुरा नै त्यही नै हो जुन जस्तो उहाँहरूले जुन विगतमा हाम्रो यो लोक सङ्गीतको जगेर्ना गर्नको लागि लोक सङ्गीतको समर्थन गर्नको लागि उहाँहरूले ठुलो योगदान दिनुभएको छ होइन त्यो लोक सङ्गीतको हामीले कुरा गरिरहँदा त्यो समुदायलाई हामीले भुल्नु हुँदैन होइन त्यो समुदायलाई कसरी हुन्छ त्यो अहिले अल्पसङ्ख्यकमा पर्नु भएको छ उहाँहरू होइन त्यो समुदायलाई हामीले समर्थन गरेर उहाँहरूलाई कसरी हुन्छ माथि उत्थान माथि ल्याउनको लागि उहाँहरूलाई भनौँ न नयाँ तालिमको अवस्था हुन्छ कि न उहाँहरूलाई अलिकति भनौँ न प्रविधिमा अलिकति दखल दिने खालको प्रविधिको तालिम दिएर हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई अलिकति सुगम ठाउँमा लिएर हुन्छ कि उहाँहरूलाई अवसर दिएर हुन्छ कि जसरी हुन्छ उहाँहरू त्यो समुदाय भनेको हाम्रो लोक सङ्गीतको एउटा भनौँ न संरक्षण गर्ने एउटा योगदान गर्ने एउटा सिङ्गो समुदाय हो होइन त्यो समुदायलाई हामीले भुल्न हुँदैन त्यो समुदायलाई चाहिँ अवसर दिएर हुन्छ कसरी हुन्छ उहाँहरूलाई संरक्षण गर्नुपर्छ र त्यो हामीले यति भन्दै गर्दा प्रविधि आयो भन्ने गर्दा उहाँहरूलाई निर्मूलै पार्नु त्यो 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 जुन त्यो परम्परा त्यो परम्परालाई निर्मूलै पार्नुपर्छ भन्ने होइन त्यो त्यो चाहिँ हामीले हाम्रो हामीले त देख्यौँ भोलिको पुस्ताले पनि यस्तो थियो है भनेर त्यो जान्ने चाहिँ एउटा भनौँ न सङ्ग्रहणीय
काम चाहिँ हामीले गर्नु पर्छ त्यसलाई चाहिँ हामीले यहाँले भन्न खोज्नु भएको चाहिँ गन्धर्वको जुन कथा व्यथाहरू छ हो त्यो इतिहासको पानामा चाहिँ रहिन रहोस् हजुर पाना भन्दा बाहिर पनि आओस् बाहिर पनि रहोस् यसको पानामा त कोरियोस् नै हजुर तर बाहिर पनि देखिनु पर्छ के हो बाहिर पनि त्यो भनाले निर्मूलै पार्नु पर्छ भन्ने होइन हामीले बेला बेलामा जस्तो अहिले हामी देउसी भैलो खेल्छौँ हामी तपाईँको टिका लाउँछौँ दसैँमा टिका जमारा लाउँछौँ अनि त्यो त हाम्रो सदियौँदेखि चल्दै आइरहेको हो नि त त्यो हामीले अनुसरण गर्दै आएर छौँ त्यो जुन गन्धर्व जातिहरूले चाहिँ जुन आफ्नो पेसा अँगाल्नु भएको थियो त्यो पेसालाई त्यो परम्परालाई पनि हामीले जसरी यो दसैँ तिहारको परम्परा सदियौँदेखि अँगाल्दै आइरहेको छौँ त्यसै गरेर जो त्यसलाई पनि बचाइराख्नुपर्छ जो कि हाम्रो हाम्रो पुस्ताहरूले पनि त्यसलाई चाहिँ अवलोकन गरेर पाउन हजुर सञ्जयजी आफै पनि एउटा संचारकर्मी हुनुहुन्छ हजुर एउटा संचारकर्मी अर्को संचारकर्मीसँग बसेर वार्तालाप गर्दैछौँ होइन हजुर कस्तो छ संचारकर्मीको चाहिँ जीवन तपाईँको संचारकर्मीको जीवन यस्तो छ तपाईँको कतिलाई हेर्ने व्यक्ति बाहिर हेर्ने व्यक्तिले जुन रूपले हेर्नु भएको छ त्योभन्दा अलिक हामी जुन अनुभव गर्ने अनुभव गर्छ त्यो अलिकति फरक नै छ किनकि संचारकर्ममा तपाईँको भनौँ अन्य क्षेत्र जस्तो तपाईँको त्यो समयको हिसाबले होस् या अन्य हिसाबले होस् त्यो सजिलो चाहिँ छैन किनकि संचारकर्म भनिसकेपछि त्यसको एउटा कुनै समयको सीमा नै हुँदैन जस्तो हामी सरकारी जागिर खाँदा जाउँ अरू अरू जागिर खाँदा त एउटा समयको सीमा हुन्छ 10-5 यति समयको सीमा हुन्छ तर यो संचारकर्म भनेको एउटा भनौँ न जति बेला पनि सक्रिय रहिरहनु पऱ्यो होइन तपाईँको अब म अफिस गएँ अब 10 बजेदेखि 5 बजीसम्म अफिस गएँ अफिसबाट आइसकेपछि घर आएर म मेरो काम सकियो भनेर बस्न चाहिँ पाइँदैन किनकि पाइँदैन भन्दा पनि मनले पनि मान्दैन पाइँदैन पनि हो भनौँ न तपाईँको अब मानव म अफिसबाट आइसकेपछि राति 12 बजे कुनै घटना घट्यो भने दगुर्दै जानु पऱ्यो त्यहाँ घटना होइन त्यो घटना सम्प्रेषण गर्नको लागि आफूले त्यो स्थलगत अध्ययन गर्नै पऱ्यो होइन त्यो भएको कारणले त्यसरी अन्य क्षेत्रभन्दा अलिकति यो अलिकति भनौँ न अलिकति फरक चाहिँ हुन्छ पक्कै नै छ एउटा संसार भनेपछि एउटा लेख्ने र भिडियो बनाउने फोटो खिच्ने मात्रै नभएर त्यहाँनिर एउटा मानवताको नाता पनि मानवताको नाता पनि छ हजुर हामी चाहिँ सिधै रूपमा जनतासँग जोडिएका छौँ तपाईँको होइन भनेपछि यहाँको आफ्नै पनि एउटा मिडिया छ होइन हजुर अब भनिन्छ नि संसारले कहिलेकाहीँ कसैलाई चाहिँ बढी हाइलाइट गराएको हुन्छ भने कसैलाई चाहिँ ओझेलमा पारिरहेको हुन्छ भन्छन् कि त्यो चाहिँ के होला त्यो यस्तो हो तपाईँको होइन त्यस्ता छन् तपाईँको त्यो एउटा व्यक्तिको कारणले गर्दा सिङ्गो समुदायलाई नै असर पारिरहेको छ होइन जस्तो संसारको धर्म भनेको कुनैलाई हाइलाइट गर्ने कुनैलाई चाहिँ ओझेलमा पार्ने चाहिँ पक्कै पनि होइन होइन तर कतिपय व्यक्तिहरूले व्यक्तिगत स्वार्थको लागि कति जस्तो चाहिँ गरेको भेटिन्छन् गरेका पनि छन् त्यो कारणले त्यो उहाँहरूको एक दुईजना व्यक्तिको कारणले गर्दा सिङ्गो संसार समुदाय नै अलिकति भनौँ न बेजती भइरहेको अवस्था पनि छ होइन त्यो हुनाले सबै सञ्चार माध्यमले त्यस्तो चाहिँ गर्दैनन् के एक दुईवटा सञ्चार माध्यमले आफ्नो व्यक्तिगत स्वार्थ लागि हुन्छ केको लागि त्यस्तो गरेका चाहिँ हुन्छन् पक्कै पनि सञ्जयजीले चाहिँ त्यो गर्नुभएको छैन होइन हामीले गरेका छैन गरेको हामीले देख्न र सुन्न पनि नपाइयो हजुर हजुर भनेपछि अब सञ्जयजीले अस्ति भर्खर मात्रै गएको हरितालिका तिजमा चाहिँ एउटा राम्रो तिज गीत पनि निकाल्नु भएको हजुर हजुर अबको प्लानिङ चाहिँ के छ अबको प्लानिङ मैले एउटा मैले सोच्दैछु तपाईँको एउटा भनौँ समाजको मैले अहिलेसम्म जुन गीतहरू गाएँ त्यो गीतहरू गाइसकेपछि अब चाहिँ केही फरक किसिमको गीतहरू गरौँ कि एउटा समाजमा सन्देश भनौँ समाजमा घटेको घटनालाई जुन हाम्रो समाजमा घट्दै आइरहेका छन् जस्तो रूढिवादी परम्पराहरू यस्ता घटनाहरू त्यो घटनाहरूलाई समेटेर बनाउने कि भन्ने सोचमा छु म त्यस कारणले गर्दा अलिकति त्यसमा अभ्यास गरिरहेको छु मैले धेरै कलाकार साथीहरूसँग गायकहरूसँग होइन के म्युजिक एरेन्जरहरूसँगदेखि लिएर म्युजिक राइटरहरूसँग पनि बसेर यो मिडियाको क्षेत्रबाटै नभए पनि व्यक्तिगत तर्फबाट पनि मैले धेरै कुराहरू गर्ने मौका चाहिँ पाएँ हजुर र मैले धेरैहरूसँग एउटा गुनासो गरेको छु कि समाजमा महिला र पुरुषभन्दा पनि एउटा छुट्टै प्रकारको व्यक्तित्वहरूको समुदाय पनि छ जुन चाहिँ अल्पसङ्ख्यक समुदायमा पर्दछ होइन जसलाई तेस्रो लिङ्गी भनेर भनिन्छ त्यो समुदायको बारेमा गीत कहिले बज्छ त होइन राष्ट्रव्यापी रूपमा चाहिँ आम दर्शकले कहिले सुन्न र हेर्न पाउँछन् भनेर भन्ने प्रश्न राख्दछु त्यही प्रश्न मैले सञ्जयजीलाई पनि राख्न चाहेँ यहाँबाट चाहिँ हामीले यहाँको स्वरबाट चाहिँ त्यो व्यक्तित्वहरूको गीत चाहिँ कहिले सुन्न पाउने हजुरले एकदमै गम्भीर कुरा गर्नुभयो त्यो हजुरको प्रश्नले मलाई पनि अलिकति भावुक बनायो होइन मैले अरू कुरा यो मैले पनि भनौँ न हजुर जस्तै
थुप्रै तेस्रो लिङ्गीहरूसँग मैले बसेर कुराकानी गर्ने अवसर पाएको छु गरिरहेको छु विगतदेखि नै होइन तर यो जुन हजुरले यो कुरा गर्नुभयो यो कुरामा म अलिकति त्यति ऊ भनौँ न सोचेको थिएन तपाईँले अहिले मलाई जुन कुरा गर्नुभयो जुन प्रश्न गर्नुभयो त्यो प्रश्नले मलाई पक्कै पनि भावुक बनाएको छ होइन हजुरले भने जस्तै यो हजुरले भनेको प्रश्नलाई चाहिँ मैले सम्बोधन गर्ने चाहिँ प्रयास गर्नेछु होइन अब जुन जुन तेस्रो लिङ्गीहरू छन् होइन तेस्रो लिङ्गीहरू चाहिँ अहिले अल्पसङ्ख्यक अवस्थामा भएको अवस्थामा अहिले भनौँ न केही मागहरू त तपाईँहरूको पनि पुरा भएको छ भएको छन् जस्तो नागरिकता दिने कुराहरूमा पहिला चाहिँ तपाईँहरूले एकदम अप्ठ्यारो थियो तपाईँहरूले लड्नुभयो होइन अहिले चाहिँ तपाईँहरूले छुट्टै तेस्रो लिङ्गी भनेर नागरिकता पाउनुहुन्छ होइन त्यो मागहरू पुरा भएको छ यसमा चाहिँ अब तपाईँले तपाईँ आफै पनि सञ्चार कर्ममा आउनुहुन्छ होइन एउटा मलाई लाग्छ तपाईँ यो मसल बाहिर तपाईँ पहिलो सञ्चारकर्मी हो जस्तो लाग्छ होइन नेपालकै पहिलो हो जस्तो लाग्छ हो मैले जानकारी पाएअनुसार होइन हो त्यो त तपाईँ पनि के अरे आफ्नो आवाजलाई आफ्नो समुदायको एउटा दबिएको आवाजलाई सञ्चारबाट बुलन्द पार्न अगाडि आउनु भएको छ तपाईँले जुन भन्नुभयो त्यसमा पनि मैले चाहिँ पक्कै सघाउनेछु सञ्चार कर्म होस् या मेरो साङ्गीतिक क्षेत्रबाट पनि तपाईँले भनेअनुसार एउटा गीत चाहिँ मैले बनाउनेछु मैले सञ्जीवजीले अहिलेसम्म जति पनि गीत गाउनुभयो हजुर त्यसमा चाहिँ यहाँलाई चाहिँ आफैलाई मन परेको अथवा आफैलाई चाहिँ यो गीत चाहिँ मेरो एकदम उत्कृष्ट गीत हो भन्ने चाहिँ कुन चाहिँ छ यस्तो छ तपाईँको एउटा आमालाई आफ्नो सन्तानहरू सबै बराबर लाग्छन् एकदम होइन सबै बराबर लाग्छन् तर पनि त्योमध्ये कुनै साइलो भन्दा कान्छो अलिकति ज्ञानी छ भन्ने चाहिँ हुन्छ होइन साइलो अलिकति चटपटे छ कान्छो अलिक ज्ञानी छ होइन कान्छी अलिकति ऊ छ नक्कली छ ऊ चाहिँ ज्ञानी छ भन्ने त्यस्तै त हुन्छ नै त्यो अनुसार मैले मलाई पनि सबै गीतहरू चाहिँ उत्तिकै बराबर लाग्छन् होइन त्योमध्ये मैले अब एउटा बम्बईको साडी भन्ने गीत गाएँ त्यो पनि मलाई राम्रै लाग्छ अनि तपाईँको फर्स्ट एल्बम मेरो रहस्य साख्नलाई भन्ने त्यो गीत पनि मलाई उत्कृष्ट राम्रै लाग्छ र अरू गीत पनि राम्रो अहिले जुन अहिले भर्खरै पधारमा आएको कुटुम्ब कुटु त्यो पनि उत्कृष्ट लाग्छ सबै गीत उसले लाग्छ त्यसमध्ये अब मलाई पहिलो गीत भएको कारणले गर्दा रहस्य साख्नलाई अलिकति बढी भनेपछि कुटुम्ब कुटु यहाँको आफ्नै स्वरमा आबद्ध हो मेरो आफ्नै स्वर सङ्गीत शब्द एकदमै भनेपछि यो त एकदम चर्चित गाना हजुर मैले अहिलेसम्म जति गीतहरू गाएँ मेरो आफ्नै शब्द सङ्गीत स्वरमा गाएको छु मैले अरूको गीतहरू किनेर सापट्टि लिएर गाएको छु भनेपछि अब सञ्जयजी रूपन्देहीको मात्रै नभएर प्रदेश नम्बर पाँचकै एउटा गौरवको विषय भन्नुभएको छ होइन हजुर सञ्जयजीलाई चाहिँ छिट्टै नै हामीले अरू भाका शैलीमा पनि सुन्नेछौँ जहाँ चाहिँ महिला पुरुष तेस्रो लिङ्गी अपाङ्गता भएका व्यक्ति मुस्लिम पिछडा वर्ग सम्पूर्णका वेद कथा व्यथा लिएर चाहिँ यहाँ फेरि पक्कै पनि आउनुहुनेछ है हजुर एकदमै भनेपछि जाँदा जाँदै होइन हजुर सञ्जयजीसँग मैले एउटा के गुनासो गर्न चाहेँ भने यहाँकै आफ्नै स्वर यहाँको आफ्नै सङ्गीत होइन यहाँको आफ्नै भाकामा चाहिँ जुन गीतलाई चाहिँ यहाँले बढी गुनगुनाउनुहुन्छ त्यो गीत चाहिँ आम दर्शकलाई चाहिँ यसो गुनगुनाएर सुनाइदिनुहोस् न हुन्छ मैले अब जुन मैले अघि भनिसकेँ मैले एउटा फर्स्ट एल्बम मेरो आफ्नै एल्बम जुन मैले 2070 सालमा निकालेको थिएँ त्यो एल्बममै गीत सुनाउन चाहन्छु हे मेरी माया बटौली बस्छिन रे लगन गाठो मैसँग कसिन रे रसै चाख्नलाई फुलमा डुल्यो हमरा रसै चाख्नलाई मडुलेको बटौली माया ढाक्नलाई बटौली बस्छिन रे लगन गाठो मैसँग कसिन रे रसै चाख्नलाई फुलमा डुल्यो भमरा रसै चाख्नलाई मडुलेको बटौली माया ढाक्नलाई धेरै राम्रो स्वर धेरै राम्रो गीत होइन धेरै राम्रो लोक भाका छारा छङ्गादेखि पहाड तराई मधेस होइन महिला पुरुष तेस्रो लिङ्गी मुस्लिम पिछडा वर्ग दलित अपाङ्गता भएका व्यक्ति जोसुकैलाई पनि मन छुने गीत होइन जसले गर्दाखेरि यहाँ चाहिँ प्रत्येक गीतहरूबाट चाहिँ आम दर्शकहरूको आम श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल पनि हुनुभएको छ यहाँलाई चाहिँ म लगायत बुद्ध टेलिभिजनको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना यस्तै गीतहरू अझै ल्याउनुहोस् बजारमा सबैको मनमा बस्न सफल हुनुहोस् होइन त्यो चाहिँ हाम्रो अग्रिम शुभकामना अब हामी धेरै लामो कुरा गर्ने विचारमा थियौँ तर समय अनुकूल भएको कारणले चाहिँ हामी समयको पाबन्दीभन्दा अलिकति छुट्टिने अवस्थामा आइसकेका छौँ त्यही पनि
Sanjiv Saugat lai chinne manche haru jati pani hununcha byaktitva byakti haru hununcha haina wahale chai ajai yo bhanera chinidiyo hunthyo Sanjiv lai yo bhanera sunidiyo hunthyo athawa Sanjiv ji lai chai yo bhanera chai aam darshak le chai man mastitma rakhidiyo hunthyo bhanne kehi chha bhane bhandinus na testo kehi chaina ma jema chu thikai nai chu haina malai aile samma darshak shrota haru le maya garnu bhayo jun rup le hernu bhayo tesari nai nirantar rup ma yesari nai maya pai rakhu yesari nai maya pai rakhu पाइराखे भने मैले पनि आफ्नो भनम न सृजनाहरुलाई यसरी नै तपाईहरु सामु पस्कदै जाने छु भन्न चाहन्छु र सञ्जय स्वागत भनेर तपाईहरुले युट्युब फेसबुक मा सर्च गरेर तपाईहरुले त्यता सब्स्क्राइब लाइक गर्दिनु हो भने मलाई पनि अलिकति हौसला अगाडि बढ्न हौसला मिल्ने छ भन्ने भन्न चाहन्छु सञ्जय जी व्यस्तताका बावजुद पनि आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद जसले बुद्ध टिभी फ्यामिलीलाई पनि धन्यवाद जसले आज मलाई यो तपाईहरुको यो बुद्ध टेलिभिजन मार्फत आम दर्शकहरु सामु मलाई प्रस्तुत हुने मौका दिनुभयो यसको लागि म हृदयदेखि आभार प्रकटाउँछु दर्शक महानुभावहरु यतिन्जेल हामीले कुरा गर्यौं गायक संगीतकार म्युजिक अरेंजर अथवा वोकलिस्ट जे भन्दा पनि पछि नपर्ने अथवा कमै होला उहाँको परिचयमा र साथसाथमा एकदम वरिष्ठ संचारकर्मी पनि हुनुहुन्छ उहाँ हैन आफ्नै एउटा मिडिया पनि छ उहाँको सञ्जीव सौगात जी सँग चाहिँ हामीले कुरा बसेर कुराकानी गर्यौं उहाँले आफैले लेख्नु भएका गीतहरुमा पनि कुरा गर्यौं उहाँको आफ्नै स्वर संगीत भएको एउटा गीतको आवाज पनि सुन्यौं यहाँहरुलाई पक्कै पनि मन पर्यो होला हाम्रो कार्यक्रम कस्तो लाग्छ पत्रचार गर्न नबिर्सिनु होला आजको लागि यति नै अर्को साता हाम्रो भेटघाट हुनेछ तबसम्म मलाई बिदा दिनुहोस् नमस्ते